आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, देश कोरोना महामारीको बीचमा छ र देशमा स्थायी सरकार पनि छ। स्थायी सरकारबाट कोरोना महामारी मात्र होइन, जनजीविकाका अरू थुप्रै सवालहरू, थुप्रै समस्याहरू निराकरण हुने अपेक्षा गरिएको छ। यद्यपि कोरोना महामारीलाई समेत सरकारले सफल रूपमा अवतरण गराउन नसकेको भन्ने आरोप सरकारले खेप्दै आएको छ र धेरै हदसम्म यो देखिएको पनि छ। पछिल्लो समय क्वारेन्टाइनको अव्यवस्थापन र त्यसभित्रै भएका असुरक्षाका गतिविधिहरू यी लगायतका विभिन्न पाटाहरू छन् र यस विषयलाई लिएर युवाहरू, विशेष गरी स्वतन्त्र भनिएका युवाहरू सडकमा उत्रिएका छन् सरकारलाई खबरदारी गर्नका लागि। र देशका युवाहरूको नेतृत्व गरेर बसिरहेका युवा नेताहरू चाहिँ अहिले के गरेर बसिरहेका छन्? के सरकारलाई सचेत गराउने काम युवा नेतृत्वको होइन र? आजको विषय हामीले यस सम्बन्धमा केन्द्रित गरेका छौँ र आज यो बहसमा सहभागी हुनका लागि सत्ताधारी दल नेकपाको केन्द्रीय सदस्य समेत रहनुभएका र युवा सङ्घ नेपालका संयोजक समेत रहनुभएका रामप्रसाद सापकोटा दीपशिखा हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। र त्यसै गरेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका तरुण दलका अध्यक्ष जितजङ बस्नेत पनि हामीसँग हुनुहुन्छ। यहाँलाई नि स्वागत छ। धन्यवाद। अब म बहसलाई सुरु गर्छु। बस्नेतज्यूबाटै सुरु गरौँ। सरकारको अहिलेको जुन काम कारबाही छ यसबाट तपाईँहरू के सोचिरहनु भएको छ? के गर्नुपर्थ्यो? सरकारले के भइरहेको छ अहिलेको? तपाईँलाई धन्यवाद। अहिलेको काम कारबाहीको विषयमा त दीपशिखाजी नै खुसी हुनुहुँदैन होइन। अब हामी प्रतिपक्षको कुरो त गर्नै परेन। साँच्चीकै राम्रो काम गर्न सकेको छैन। के भयो भने यो शताब्दीकै एउटा चुनौती आएको हो नि त। यो संसारलाई आएको चुनौती हो। यो नेपाललाई मात्रै आएको होइन, यो संसारमा आयो। कोरोना भाइरस कोभिड-19 भनेर यसले जुन रूप लियो, संसारमा महामारी फैल्यो र संसारमा आकलन थियो धेरै मान्छेहरू यो कोभिड-19ले धेरै मान्छेहरू मार्नेछ र महामारी आउनेछ र लकडाउनमा बस्नुपर्ने छ भने धेरै अगाडिदेखिको हामीमा आकलन थियो। सरकारले एउटा राम्रो काम चाहिँ गरेको थियो। लकडाउन चाहिँ ठ्याक्कै कोभिड-19को कुरा गर्ने हो भने लकडाउन चाहिँ ठिक समयमा गरेको हो। उसले जुन बेला गर्नुपर्ने बेलामा त्यो बेलामा मलाई एकदम खुसी लागेको थियो। लकडाउन आजभन्दा 80 दिन अगाडि लकडाउन ठिक समय गऱ्यो। लकडाउन पछिका दिनहरू सरकारले जुन चुनौती झेल्नुपर्ने त्यो चुनौती झेल्न सकेन। अहिले मलाई के लाग्छ भने साँच्चीकै सरकारले हात ठडाएको हो कि कोभिड-19बाट अथवा कोरोना भाइरसबाट हात ठडाएको हो कि? किनभने लकडाउन गरिसकेपछि हामीले गर्नुपर्ने कामहरू, व्यवस्थापन गर्नुपर्ने काम गरेनौँ। म तपाईँलाई भन्छु विस्तृत रूपमा के भने क्वारेन्टाइनको विषय होइन। नेपाली जनता इन्डियाबाट आउँछ भन्ने हामीलाई थाहा थियो। भारतबाट आउँछन्, कहाँबाट जाने त? भारतले पनि लकडाउन गर्यो, त्यहाँ खाना छैन। त्यसलाई व्यवस्थित गर्न सकिन्थ्यो। त्यहाँ रोक्ने होइन कि हामीले क्वारेन्टाइन व्यवस्थित रूपले क्वारेन्टाइन गरेर 14 दिनसम्म क्वारेन्टाइन राखेर पिसिआर टेस्टलाई बृहत रूपमा हामीले पिसिआर टेस्ट गर्दै क्वारेन्टाइनबाट हामीले पठाउन सके भए आज 6000 भन्दा बढी सङ्क्रमित भइसकेको छ, 19 जना मरिसकेको अवस्था छ। त्यो अवस्था आउँथेन। हामीले त्यसमा भुलचुक गऱ्यौँ। क्वारेन्टाइन हामीले व्यवस्थित गर्न सकेनौँ। अघि नै तपाईँले पनि सुरक्षा दिन सकेनौँ। आइसोलेसनको विषय त कहाँ हो आइसोलेसन कहाँ राख्ने भन्ने कुरै अहिले सरकारले गर्न सकिरहेको छैन। सरकारलाई थाहा चाहिँ छैन आइसोलेसन भनेको के हो भनेर। हामी जम्मा 1 लाख पिसिआर, 1 लाखको हारिमा पिसिआर टेस्ट भएको छ, 2 लाखको हारिमा आरडिटी टेस्ट भएको छ। र आरडिटी टेस्ट भने जुन बेलामा आरडिटी 30% मात्रै भ्यालिडिटी छ नि आरडिटीको। म डक्टर साइन्टिस्ट नभए पनि मैले पढाएको छु 30% भ्यालिडिटी। आरडिटी टेस्ट गरेर त्यसलाई पोजिटिभ आउँछ भने पिसिआर टेस्ट गरिहाल्नु पर्थ्यो। हामीले त्यो गर्न सकेन। आरडिटी टेस्टलाई नै हामीले 100% भ्यालिडिटी राखेर हामीले क्वारेन्टाइनमा राख्यौँ। झन् मान्छेलाई आतङ्क गर्ने, झन् मान्छे डराउने, निराश हुने काम चाहिँ भयो। अब यो व्यवस्थित गर्न सकिन्छ। सङ्क्रमित हामी कहाँ 73 जिल्ला हो कि 72 जिल्लामा सङ्क्रमित भइसकेको अवस्था छ। अझ पनि सरकार यसलाई व्यवस्थित गर्न सक्छ। 10 अरबको कुरा आएको छ। 10 अरब चाहिँ खर्च भयो भन्छु। 10 अरब त घटेर यति बेला 8 अरबमा आइसक्यो। 10 अरब 8 अरब सरकारले खर्च गर्यो। त्यो 8 अरब हामीले केमा खर्च गऱ्यौँ? यही बिचमा हामीमा धेरै काण्डहरू आए। के अरे स्वास्थ्य मन्त्रालयमा औषधि उपचार, यो कोभिड-19कै औषधि उपचार ल्याउनेमा, किट ल्याउने कुरामा, मास्क सेनिटाइजर ल्याउने कुरामा
सरकारले ल्याउन सकेन, त्यसपछि आर्मीलाई दियो, आर्मीको पनि अहिलेसम्म आएकै आएन मलाई थाहा छैन। भनेपछि त्यसमा पनि घोटालाहरू आए। अब भनौँ न आर्थिक नीतिहरू बनाइयो नि साँच्चीकै दुःख लाग्छ के। साँच्चीकै के दुःख लाग्छ, नेपाली जनता गरिब जनता मर्ने नै हो लेखेको हो कि पोलिटिसियन दीपशिखा र जिज्जङ बस्नेत बाँचे हुन्छ अनि म तपाईँलाई भन्नु दीपशिखाजी र जिज्जङ चाहिँ बाँच्नुपर्ने, रमाइलो गर्नुपर्ने, तपाईँको आएर इन्टरभ्यू अरू चाहिँ गरिब जनता चाहिँ मर्नुपर्ने। हामीले आर्थिक प्याकेज कहाँ रात दिन सक्यौँ? हो, तपाईँ प्रमुख प्रतिपक्षी दलमा हुनुहुन्छ र यो आवाज त तपाईँहरूले सदनमा यति बेला सडक त लकडाउनको कारण हामी उपयोग गर्न सक्दैनौँ, सदनमा जोरदार रूपमा उठाउनु पर्ने अथवा त्यही ढङ्गले डेलिगेसन जानुपर्ने, सरकारलाई झकझक्याउनु पर्ने। तपाईँहरूभन्दा पहिला स्वतन्त्र युवाहरू चाहिँ सडकमा आउनु पऱ्यो कि र तपाईँहरूलाई झल्यास्स बनाइदिनु पर्ने, ए यो मुद्दा त हामीले पो उठाउनु पर्ने हो भन्ने अवस्थामा तपाईँहरू पर्नुभयो। तपाईँको यो विषयमा चाहिँ मेरो अलिकति पृथक धारणा छ। तपाईँलाई के भन्न चाहन्छु भने युवाहरू आउनुभयो, जो आउनुभयो धन्यवाद दिन चाहन्छु। युवाले त्यो दिनसम्म मात्रै गर्नुभयो, भोलिपल्ट आज गर्नु भएन, हिजो गर्नु भएन। जुन दिन नक्साको विषयमा चाहिँ विधेयक पास हुँदै थियो त्यो दिनसम्म चाहिँ उहाँहरूले विरोध गर्नुभयो। उहाँहरूलाई विरोधको लागि धन्यवाद पनि। तर त्यसपछि उहाँहरूले किन गर्नु भएन मलाई थाहा छैन। हाम्रो कुरो के थियो भने हामीले सरकारमा कुरा उठाएका हुन्, प्रतिपक्ष दलको रूपले सरकारमा संसदीय दलबाट पनि कुरा उठायो, संसदले पनि कुरा उठाए, पार्टीले पनि कुरा उठायो। तर पनि यो सरकार चाहिँ यो कोरोना भाइरससँग आजित भएको हो कि अथवा नेपालमा कोरोना भाइरस भन्ने कोभिड-19 नै छैन भन्ने चाहिँ सरकारलाई लागेको हो। नेपाली कि चाहिँ भनिदिनु पऱ्यो गरिब जनता मर्ने नै हुन्, मर्न दिउँ भनिदिनु पऱ्यो, धनी बाँच्ने गरिब मर्न दिनु। किनभने आर्थिक प्याकेज त हुन्छ, संसारभरि आर्थिक प्याकेज दिएको छ नि त। गरिब जनता लकडाउनमा तपाईँले 80 दिन राखिसक्नुभयो, उसले खाना लाउन पाएको छैन। के अरे कुनै सङ्घ संस्थाले गरेर हुने कुरा पनि होइन यो त सरकारले नै दिनु। ठिक छ, दीपशिखाज्यूसँग जाउँ एकचोटि। तपाईँ युवा सङ्घ नेपालको संयोजक, युवा सङ्घ नेपाल भनेको तपाईँको पार्टीको मेरुदण्ड हो, त्यत्रो सङ्गठनको तपाईँ संयोजक हुनुहुन्छ र तपाईँले अहिले चाहनुभयो भने प्रधानमन्त्री केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अथवा मन्त्रीहरू सबैसँग सिधा सम्बन्ध राख्न सक्नुहुन्छ र सुझाव पनि दिन सक्नुहुन्छ। अहिले आएका यी प्रश्नहरू सायद तपाईँले पनि अनुभूति गर्नुभएको छ, सरकारले यहाँ कमजोरी गरेको छ भनेर। किन यसको निकास दिन सकिएन? कि हात उठाउनु भयो उहाँले भने जस्तो? दुईटा अतिबाट बहस भइरहेको छ। एउटा अति केही पनि भएन भन्ने अति, अर्को अति सबै थोक भएको छ केही पनि देखिएन भन्ने अति। मेरो विचारमा यी दुईटै अतिहरूलाई खारेज गर्नुपर्छ। केही पनि नभएको, कोरोना नियन्त्रणमा सरकारले केही पनि नगरेको भन्ने कुरा पनि सत्य होइन। सबै थोक गरिएको छ, योभन्दा बढी सकिँदैन थियो भन्ने कुरा पनि सत्य होइन। सत्य के हो भनेदेखि सरकारले हाम्रो जस्तो मेकानिजम, हामी कहाँ जस्तो स्रोत साधन, हाम्रो जस्तो पुँजी भएको मुलुक, हाम्रो जस्तो विकास भएको मुलुकमा कति गर्न सकिन्थ्यो भन्ने एउटा प्रश्न। यो सँगसँगै जोडिएर के आउँछ भने कोरोना हाम्रो मात्रै मुलुकमा आएको होइन, यो 200 भन्दा बढी मुलुकहरूलाई यसले प्रभावित गरिरहेको छ, विश्वमा भएका सबै देशहरू। त्यसो गर्दाखेरि यो चाहिँ एउटा विश्वको सङ्कट हो। यहाँ कसैले कसैलाई सहयोग गर्न सक्ने, कसैले कसैप्रति सद्भाव राख्न सक्ने स्थिति छैन। पुँजीवादी र सम्पन्न मुलुकहरूले विपद व्यवस्थापनका निमित्त भनेर संरचनाहरू निर्माण गरेका हुन्छन्। भौतिक संरचनादेखि लिएर योजनागत अनि पुँजीगत के अरे तपाईँको संरचना निर्माण गरेको हुन्छन्। हाम्रो जस्तो मुलुकले विपत्तिका बेला प्रयोग गरिने गरी न भौतिक संरचना बनेको थियो, न आर्थिक संरचना नै हामीसँग थियो, न योजना नै थियो। हामी जस्तो विपन्न मुलुकले तर यति त हो नि त, मलाई भनिसक्नु दिनुहोस्, हाम्रो जस्तो विपन्न मुलुकले कति गर्न सक्थ्यो भन्ने एउटा प्रश्न रहन्छ। अब दोस्रो कुरा, अहिले जिज्जङजीले पनि राख्नुभयो, हामीलाई सङ्कटको पूर्वानुमान गर्ने अवसर प्राप्त भएको थियो। हो, हामी कहाँ के हुन सक्छ भन्ने कुरोको लागि चाहिँ हामीलाई समय प्राप्त भएको थियो।
धेरै विपत्तिहरू थाहा नपाइकन आउँछ, तर यो त हामीलाई कोरोनाले चाहिँ समय दिएको थियो। त्यो समयलाई हामीले कति युटिलाइज गऱ्यौँ, कति प्रयोग गऱ्यौँ भन्ने कुरा चाहिँ जायज कुरा हो। हामीले त्यो समयलाई हाम्रो जस्तो हामीले गर्न सक्ने स्रोत साधन, हामीसँग भएको स्रोत साधनले त्यसलाई हामी कति प्रयोग गर्न सक्थ्यौँ भन्ने कुरा चाहिँ माथि चाहिँ हामी छलफल गर्न सक्छौँ। योभन्दा राम्रो गर्न सकिन्थ्यो कि सकिँदैन थियो भन्ने बारेमा चाहिँ म पनि सहमत छु तपाईँसँग। योभन्दा राम्रो गर्न सकिन्थ्यो। भारतबाट आउने र विदेशबाट आउने मानिसहरू कति हुन सक्छन् भन्ने हामीले पूर्वानुमान गर्न सक्थ्यौँ। ती नाकाहरूबाट कति छिर्छन् र तिनलाई क्वारेन्टाइनमा राखिनुपर्छ भन्ने कुराको हामी हेक्का राख्न सक्थ्यौँ। भनेको म्यानेजमेन्टमा हामीले योभन्दा राम्रो गर्न सक्थ्यौँ कि भन्ने मलाई लाग्छ। तर केही पनि गरेन, सुतेर बस्यो, केही पनि हुँदै भएन भन्ने कुरा चाहिँ सत्य होइन। म तपाईँलाई फेरि एउटा कुरा के हो भने जे गरियो त्यहाँबाट सन्तुष्ट हुने ठाउँ नभएपछि जनताहरू आक्रोशित भए। म तपाईँलाई केही उदाहरणहरू दिन्छु। हाम्रो मुलुकमा कोरोना टेस्ट गर्ने एउटा पनि ल्याब थिएन। टेकुको राष्ट्रिय प्रयोगशाला पनि कोरोना पछाडि त्यसलाई कोरोना टेस्ट गर्न मिल्ने गरी अपग्रेड गरिएको हो। त्योभन्दा पछाडि करिब 22वटा ल्याबहरू हामीले थपेका छौँ। भने हामीसँग चाहिँ अहिले 22वटा छ। अहिले 22वटा छ। हामी कहाँ चाहिँ तपाईँको जम्मा एउटा ल्याब थियो जसलाई अपग्रेड गर्दा मात्रै कोरोना टेस्ट गर्न सकिन्थ्यो। भनेपछि हामीले 22वटा ल्याबहरू स्थापना गऱ्यौँ। कैयन क्वारेन्टाइनहरू चाहिँ गोठ जस्तै अथवा बारबेर गरेर बुझ्नु भएन कि सुकुम्बासी बसे जस्तै बुझ्नु भएन कि यस्तो अवस्थामा छन्। तर सबै होइन। जस्तो तपाईँको 1 नम्बर प्रदेशमा क्वारेन्टाइन अलि व्यवस्थितै देखिन्छ। 3 नम्बर प्रदेशको क्वारेन्टाइन हेर्ने भने अलि व्यवस्थित छ। तर जहाँ जहाँ कोरोना सङ्क्रमण धेरै फैलिएको छ, एकछिन है, तपाईँले मलाई यहाँ बोलिसक्नु दिनु पर्यो। मैले भनेको 2 नम्बर 7 नम्बर, खास गरी 2 नम्बर र 7 नम्बर अलि बढी समस्याग्रस्त छ। भनेको त्यहाँ चाहिँ चाप पनि ठुलो भयो। हामीले एउटा गल्ती कहाँनिर गऱ्यौँ भनेदेखि त्यहाँ तपाईँ हामी पनि इन्भल्भ छौँ। सरकार मात्रै होइन, नेतृत्व सरकारले गर्ने हो, सोच्ने उसको जिम्मा हो, तर हामी पनि इन्भल्भ छौँ। हामीले पनि भनेको के हो भन्दाखेरि चाहिँ भारतबाट फर्कनेहरू जति बेला फर्कन सुरु गरे नि नेपालीहरू, त्यति बेलैदेखि हामीले व्यवस्थित ढङ्गले भित्र ल्याउने, नेपालभित्र प्रवेश गराउने, तिनको पिसिआर टेस्ट या के अरे तपाईँको ऱ्यापिड टेस्ट के गर्ने हो गर्ने र तिनलाई क्वारेन्टाइनमा राख्ने र घर पठाउँदै गर्ने गरेको भएदेखि हामी अहिले यो भद्रगोल्तामा पुग्दैनथ्यौँ अथवा जाँदैनथ्यौँ। हामी सबैले त्यति बेला बहस के गऱ्यौँ भनेदेखि WHO ले एक ठाउँबाट अर्को ठाउँ नजानु भनेको छ, ती नेपाल छिराउने होइन भनेर हामीले ती भारतले चाहिँ छोडिदिने, हाम्रो नाका या 10 गजामा आएर जम्मा भएर बस्ने, हजारौँको सङ्ख्यामा त्यहाँ आएर जम्मा भएर बस्यो र त्यसले एकले अर्कालाई सङ्क्रमण गरायो। त्यो चाहिँ अन्तमा हामीले यता ल्याउनु पर्ने स्थिति पैदा भयो। त्यसो भएपछि हामीसँग ल्याब क्षमता पनि पुगेन, हामीसँग क्वारेन्टाइन क्षमता नि पुगेन, हाम्रो म्यानेजमेन्ट चाहिँ करिब फेलियर जस्तो हुनु गयो र समस्या पैदा भयो। अब म के कुरा राखौँ भन्दाखेरि योभन्दा राम्रो गर्न सकिन्थ्यो कि, तर हामी चुक्न चाहिँ चुक्यौँ। तर अब यसो गर्नुपर्ने थियो, यस्तो पो भयो भनेर यतिकैमा चित्त बुझाउनु होइन। यो त समीक्षाको पाटो हो। यो समीक्षाको पाटो हो। समीक्षामा त सुन्दर रचनामाथि कम्प्लेन गर्न सकिन्छ, कमेन्ट गर्न सकिन्छ, समीक्षाको पाटो भयो। म तपाईँसँग जितजङजीसँग कहाँनिर सहमत छु भन्दाखेरि चाहिँ योभन्दा राम्रो गर्न सकिन्थ्यो होला, केही पनि नगरेको भन्ने कोहीसँग कुरा चाहिँ होइन। अब जस्तो यहाँ 8 अर्ब 10 अर्बको हिसाब किताबको कुरा पनि आयो, बुझ्नु भएन कि मलाई थाहा छैन के भएको, म जिम्मा नि म लिन सक्दैन। सरकारमा भएका मन्त्री प्रधानमन्त्री सरकारले जिम्मा लिने कुरा भयो। हामी अहिले 8 अर्बभित्र बदमासी भएको छ भनेर निष्कर्ष निकाल्न सक्छौँ त? हामी सामाजिक सञ्जाल, बहस, चर्चा परिचर्चामा हामी के गर्छौँ भन्दाखेरि 19 जनालाई 8 अर्ब हिसाब गरिदिन्छौँ। कहिलेकाहीँ हामी कहिलेकाहीँ के गर्छौँ भने क्वारेन्टाइनमा बसेका करिब 1 लाख मान्छेहरूलाई दामासाई 8 अर्ब चाहिँ हिसाब गरिदिन्छौँ। प्रश्न त त्यति मात्रै होइन, भौतिक संरचनामा निर्माणमा खर्च भएको छ, ल्याब निर्माणमा खर्च भएको छ, राहतको कुरा गर्ने भने स्थानीय तहले करिब राहत
केही हदसम्म बाँडेको छ। त्यहाँ हामीले वर्गीकरण गर्ने कुरामा फेरि पनि चुक्यौँ। राहत वितरणमा पनि नपाउनेले पायो, पाउनेले पाएन, के अरे नपाउनु पर्नेले पायो, पाउनु पर्नेले नपाउने जस्तो हुन गयो। त्यसो गर्दाखेरि मैले भनेको एउटा प्रश्न चाहिँ हामीले नेकपा सरकारले क्लियर गर्नुपर्छ, पारदर्शिताको प्रश्न। त्यही त, यो पारदर्शिताको सवालमा जसरी सडकमा नै युवाहरू निस्केर प्रश्न गरे त्यसपछि त तपाईँहरूले त नेतृत्वलाई झकझगाउनु पर्ने हो नि यो विषयमा। अब यो विषय पारदर्शी रूपमा देखाऊ भनेर त भन्नुपर्ने हो नि। यो चाहिँ यसो हुन्छ, यो चाहिँ कसो हुन्छ भन्दाखेरि खर्च गरिसकेपछि एउटा तथ्याङ्क त हुन्छ नि त सरकारसँग होइन। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सत्ता बाहिर बसेर सत्ताका बारेमा आलोचना, सुझाव र विरोध गर्ने अलग तरिका हो। सत्ताभित्र बसेर आलोचनात्मक चेत राख्ने, सुझाव दिने, करेक्सन गर्ने र प्रश्नहरू क्रिएट गर्ने र इन्टरनल रूपमा के अरे तपाईँको झकझकाउने। भनेपछि तपाईँलाई एउटा असन्तुष्टि छ, कमजोरी छ, तर नैतिक रूपले तपाईँले प्रश्न गर्न सक्नु भएन। नै, मैले प्रश्न मेरो ठाउँबाट गरिरहेको छु। तपाईँले मेरो के अरे तपाईँको सामाजिक सञ्जाल हेर्नुहुन्छ भनेदेखि मैले निकै फलो गर्छु तपाईँ सामाजिक सञ्जालमा। मैले के गरेको छैन भने मैले एकरो समर्थन या विरोध गरेको छैन। मैले अबको स्थिति यो हुनसक्छ, यसो गर्नुपर्छ, हामी पनि तयार छौँ, हामी सबै तयार छौँ भनेर हामीले आलोचनात्मक रूपमा राखिराखेका छौँ, सुझाव राखिराखेका छौँ। कतिपय सुझावहरू कार्यान्वयन पनि भइराखेका छ। प्रतिपक्षी दल चाहिँ निकै कमजोर भयो यो बिचमा। अब अर्को तपाईँको युवाहरू आएर काठमाडौँका सडकबाट खबरदारी गरेको प्रश्न छ तपाईँको। मैले चाहिँ मानिसहरूले, युवाहरूले प्रश्न गर्ने कुरालाई नाजायज भन्दैन, नत्र त लोकतन्त्र के काम भयो? तिनका प्रश्न जायज छन् या नाजायज छन्, तिनका प्रश्न सही छन् या गलत छन्, प्रश्न त प्रश्न हो। मान्छेले आफू असन्तुष्ट भइसके पछाडि प्रश्न राख्न पाएन भनेदेखि निरङ्कुशता हुन्छ। प्रश्न सही छन् कि गलत छन् भन्ने कुरा जवाफमा निर्भर हुने भयो। प्रश्न सही छन् कि गलत छ भन्ने कुरा चाहिँ सबैले हेर्छन्, देख्छन्, बुझ्नु होइन कि? प्रश्न राख्ने कुरालाई नै तैँले किन प्रश्न राखिस् भन्न थालियो भने त निरङ्कुशता हो नि। ठिक छ, म बस्नेतजीकोमा गएँ। उहाँको आशय चाहिँ के आयो भने केही कमजोरीहरू सरकारबाट अवश्य भएका छन्, तर प्रतिपक्षी दलले नै नघचघच्याइदिएको कारणले हामीलाई हाइसन्चो भयो भन्ने निष्कर्ष जस्तो देखियो। त्यो त उहाँले होइन, ठिकै छ। उहाँहरू पनि अब यो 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 कस्तो हो भने सरकारले गर्ने काम गर्यो होइन। जति उहाँले भने जस्तै मैले पहिला पनि भने, जति गर्नुपर्ने गरेन क्या। लकडाउन भनेको यो उपचार होइन नि त। यो हामी कोरोना भाइरसकै कुराहरू छ। लकडाउन भनेको उपचार होइन, यो त के हो भने तपाईँले समयसम्म चाहिँ ट्रान्समिसनलाई ब्रेक गर्ने हो। र त्यो बिचमा चाहिँ हामीले धेरै कुछ गर्नु पनि गरेनौँ। जस्तै कोभिड, अहिले तपाईँ हेर्नुहुन्छ भने कोभिड-19बाट मर्ने भन्दा सङ्ख्या अर्को रोगबाट मर्ने सङ्ख्या धेरै छ नि त। तपाईँले कोभिड-19लाई उपचार गर्ने हस्पिटल र नन कोभिड-19लाई उपचार गर्ने हस्पिटल राख्नु पो भएन। सबै हस्पिटल बन्द भयो, हस्पिटलले उपचार गरेन होइन। कोभिड र नन कोभिडकै हामीले डिफ्रेन्स छुटाउन सकेनौँ, हामीले आर्थिक प्याकेज दिन सकेनौँ। आर्थिक कारणले धेरैजना आज आत्महत्या गरेको कुराहरू पनि तपाईँलाई थाहा छ नि त, कति छ रेकर्ड। म त धेरै सङ्ख्यामा छ भन्ने सुन्छु, आत्महत्या गरेको कुराहरू आएका छन्। भने कोभिड भन्दा लकडाउन त यो लकडाउन घोषणा भइसकेपछि 1100 जनाले आत्महत्या मात्रै गरे। अर्को रोग लाएर मर्ने व्यक्तिहरू पनि धेरै छन् नि। हामीले उपचार पनि पाएनौँ क्या। दुईवटा बेग्ला बेग्लै हो नि त। कोभिडलाई उपचार गर्ने एक ठाउँमा राख्नु पर्थ्यो, नन कोभिडलाई उपचार गर्ने एक ठाउँमा राख्नु पर्थ्यो। त्यो पनि हामीले गर्न सक्छौँ, अझ पनि गर्नु जरुरी छ। र एउटा क्लियर गरिहाल्छु, पब्लिकलाई क्लियर पनि गर्नुपर्ने हुन्छ। तपाईँले यो आत्महत्या गर्ने दर वृद्धि भयो भनेर भन्नुभयो। मैले रिसर्च पनि गरेको थिएँ। प्रहरीको डाटाले के भन्छ भने आत्महत्या लकडाउनको बिचमा मात्रै बढेको छैन। यो अगाडिको महिनाहरू, अगाडिको वर्षहरूमा हेऱ्यौँ भने पनि लगभग 5500 र 5500 देखि 6000 मानिसले आत्महत्या गरेको छ। र लकडाउनको पिरियडलाई त्यो तुलना गर्ने हो भने त्यति धेरै बढेको देखिन्न। ठिक छ। हामीले 19 जना चाहिँ हाम्रो यता मात्रै भयो, अरू हामीले उपचार गर्ने पद्धतिमा पनि हामीले छुटाउन सकेनौँ। अब जस्तो पिसिआरको दायरालाई बढाउनु पर्थ्यो नि त, हामीले त्यो दायरा बढाउन सकेको छैन। किनभने तपाईँको सम्पूर्ण कुरा मान्छे रहे त नेपाल हुने हो नि त। आम नेपाली जनता सबै मऱ्यो भने त के भूभाग रहन्छ र भने नेपाल भन्ने कहाँ रहन्छ र? बचाउने हो नि त नेपाली जनताले। तपाईँले आर्थिक प्याकेज दिनुपर्ने, राहतका प्याकेज दिनुपर्ने, तपाईँ कर वृद्धि गर्नुहुन्छ, करलाई घटाउनु पऱ्यो नि त। तपाईँको ब्याङ्कको ब्याज दरलाई घटाउनु पऱ्यो नि त। अहिले पनि राहत दिन सकिन्छ नि त जनतालाई। तपाईँ कर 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 भनेर भन्नुहुन्छ, कहाँबाट दिने कर, कताबाट दिने हो? होइन र?
सरकारले गर्न सक्ने अझ पनि छ कि अझ पनि गरौँ हामीले चाहिँ प्रतिपक्षले तपाईँले भने कमजोर भन्नु प्रतिपक्ष कमजोर भयो होइन अब प्रतिपक्ष तपाईँलाई सरकारको एउटा यदि हो भने त कमजोरै होइन, म हो। के भने, तर यता- जति जुन अब म क्षमता हो, तपाईँलाई त्यही एउटा कुरा क्षमता भन्छु है, प्रदर्शन गर्न सकेन भने चाहिँ प्रतिपक्षले तोडफोडै गर्नुपर्ने हो अब त्यो अर्थमन्त्रीको ब्रिफकेसै तान्नुपर्ने हो होइन हङ्गामै गर्नुपर्ने सडकका रेलिङहरू भाँच्नुपर्ने हो भने चाहिँ हामी कमजोरै हो। हामीले यो कोरोना भाइरसको विषयमा प्रत्येक पल नेपाली कङ्ग्रेसले पल पलमा उसले घचघचाएका छ। तपाईँले प्रत्येक दिन 2-3टा चाहिँ परिपत्रहरू 2-3टा विज्ञप्तिहरू आउँथे सरकारलाई दिने। आज भर्खर चाहिँ 77 जिल्लामा चाहिँ सरकारलाई चाहिँ कोरोना भाइरसको विषयमा अहिले गर्नुपर्ने कुराहरूको विषयमा आज सबै सिडिओ कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएको पनि छ। अब सरकारले सुन्नै चाहँदैन, सरकार चाहिँ अन्धो भएर हिँडेको छ। म त सरकारको नेतृत्व होइन यो संसारै अन्धो हो क्या हो। ट्रम्पलाई हेर्नुहोस्, ट्रम्प पनि उल्टो कुरा गर्नुहुन्छ। अब इन्डिया मोदी हेर्नुहोस्, मोदी पनि उल्टो कुरा गर्नुहुन्छ। यो कोरोना भाइरस कोभिड हुन त सत्तामा पुगेपछि सबै अन्धो हुन्छ। हामीले शेरबहादुर अब म देउवाको त के सरकार पनि भने ठिक हो हेऱ्यो सबैले हेरे। अब राम्रो मेरो त के हो भने आलोचना भन्दा पनि सडकमा आउने कुराको सडकमा चाहिँ हामी आउँछौँ जब गर्न सकेन भने आउने हो। हिजोको युवाहरू पनि आए प्रश्न गरेका छन्, त्यो प्रश्नको जवाफहरू पनि आउला। हामीले पनि प्रश्न गरेका छौँ, प्रश्नको जवाब अहिले गर्नुपर्ने के हो त अब गर्ने। अब झन् चुनौतीका दिनहरू आएछन् त सङ्क्रमण अब बढ्दैछ होइन। हिजो त लकडाउन गऱ्यौँ राख्यौँ, अब त्यो ट्रान्समिसन चेन चाहिँ अब ट्रान्समिसन हुने क्रम बढिरहेको छ। 6000 छ, अब भोलिको दिनमा 8000 हुनसक्छ भनेपछि यो त बढ्दो रूपले जाने हो नि त। भनेपछि मान्छे मर्ने सङ्ख्या पनि बढ्छ। अब गर्ने के त सरकारले अब चाहिँ गर्नु पर्यो कि हाम्रो चाहिँ के भने मेरो त सुझाव के हो भने सरकारले अब व्यवस्थापन गर्नु पर्यो। तपाईँले नेपाली जनतालाई आर्थिक राहतको प्याकेज ल्याउनुहोस् होइन। के अरे सरकारले गरिब जनतालाई 4000 5000 दिन सकिन्न, 10000 रुपियाँ दिन खानै नपाउने जनतालाई दिन सकिन्न। नेपाली जनता हुनु नि त दिन सकिन्न र उसले खानुहुन्न र तपाईँ हामीले मात्रै खानुपर्छ भन्ने छ। अनि त्यत्रो पैदल यात्रा गरेर गए सरकार त्यो बेला पनि आँखा चिम्ल्यो। आम नेपाली जनताहरूले गरेको हो नि त। सङ्घ सङ्गठनले तपाईँलाई लास्टमा म के भन्छु भने अब सरकारले चाहिँ राहतको प्याकेज मात्रै होइन आर्थिक प्याकेजहरू पनि ल्याउनु पर्यो। अब सरकारले चाहिँ आर्थिक आफूलाई कसरी चाहिँ अगाडि बढाउनको लागि होइन स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा होइन, सञ्चारको क्षेत्रमा यो त आफूभित्र परेको क्षेत्र हो नि त। निर्माण अब निर्माण त हामीले गर्न सक्छौँ नि त, तर निर्माणको क्षेत्रमा प्याकेजहरू ल्याएर गरौँ न। ठिक छ, विषय फेरि जोडौँला दीपशिखाजी। उहाँले भने जस्तो प्याकेज ल्याउन त सरकारले पर्थ्यो, तर बजेटमा त्यो देखिएन। हात्ती आयो फुस्सा भने जस्तो भयो। र बजेटको प्याकेज चाहिँ कृषकमा युवामा जानुपर्ने, बजेटको प्याकेज शीतल निवासतिर गयो, मन्त्री निवास पुलचोकतिर गयो। अनि युवाहरू यतिखेर आक्रोशित नभएर कहिले हुने? मैले अघि के भने राज्य सरकार चाहिँ नागरिकको अभिभावक हो। उसले चाल्ने स्टेपहरू, उसले चाल्ने कदमको तालमेल मिलेन भने सफा नियतले गरेको भए पनि प्रश्न उठ्छ। फोहोर देखिन्छ, प्रश्न उठ्छ। आर्थिक प्याकेज ल्याउने सन्दर्भमा गभर्मेन्ट कता डराएको देखिन्छ भनेदेखि हामी उसै आर्थिक क्राइसिसमा जाँदैछौँ। बजेटको आधा हिस्सा चाहिँ ऋणात्मक छ भने पछाडि आर्थिक प्याकेज ल्याउँदाखेरि के हुन्छ भन्नेतिर डराएको देखिन्छ। अब केही पछिल्लो समय मिडियामा गाडी, गलैँचा, कार्पेट लगायत चकलेटमा पनि छ, चकलेट फरक कुरा भयो। केही विलासिताका प्रश्नहरू उठे। मलाई त्यहाँ चाहिँ आवश्यक सजगता सरकारको नपुगेको हो कि जस्तो लाग्छ। नियत भन्दा पनि भनेको नियमित अपग्रेडिङमा थियो, त्यसलाई रोक्नु पर्थ्यो। यो विपत्तिमा त्यसलाई रोकेर त्यो चाहिँ प्याकेजतिर ढाल्नु पर्थ्यो। त्यो नियमितै थियो कि तपाईँ, नियमित खर्च शीर्षकभित्रै थिए केही चिजहरू। गाडी किन्ने कुरा लकडाउनभन्दा अगाडि के अरे तपाईँको प्रोसेसमा गएको थियो। सचेतता कहाँनिर अप्नाउनु पर्थ्यो भन्दाखेरि चाहिँ अब यसलाई रोक्नुपर्छ है भनेर रोक्नु पर्थ्यो। भनेको कोरोनाको बिचमा गाडी किन्ने कुरा, गलैँचा किन्ने कुरा सम्भव त भएको होइन मेरो विचारमा। यो अगाडि प्रोसेस थियो,
यो गयो, देखिने बेला यति बेला देखियो। दीपशिखाज्यू, मलाई एउटा मनमा एउटा प्रश्न, एकछिन है, भने पछाडि त्यहाँ सचेतता पुगेन है, भनेको त्यहाँ अहिलेको सेन्सिटिभ अवस्था, क्रिटिकल अवस्थामाथि चाहिँ अलि नजरअन्दाज भए जस्तो, चल्दै जान्छ कि भने जस्तो अलि बढी बुझ्नु भएन कि त्यहाँ सोचिदिने मान्छे, सोचिदिने के अरे निकायले सोचिदिएन कि जस्तो मलाई लाग्छ। प्याकेजको कुरा मलाई चाहिँ के अपेक्षा थियो भने खास गरी चाहिँ हामी अहिले भएको हाम्रो जनशक्ति चाहिँ करिब 50 लाखको हाराहारीमा बाहिर छ। यो मध्ये मेरो विचारमा अन्दाजा हो, मेरो विचारमा 25 लाख जनशक्ति चाहिँ फिर्ता हुन्छ भनेको नेपाल फर्कन्छ। परराष्ट्र मन्त्रालयको प्रक्षेपण पनि त्यही छ। त्यो भनेको तपाईँको युवा जनशक्ति हो। भनेपछि अब कोरोनाबाट जोगिने मात्रै यति बेलाको, जोगाउने मात्रै यति बेला सरकारको कर्तव्य होइन। यो फर्किएको जनशक्ति र यहाँ सिर्जना हुने बेरोजगार जनशक्तिलाई बुझ्नु भएन कि यहाँ रोजीरोटी गुम्ने जनशक्ति हेर्दाखेरि चाहिँ 35 देखि 40 लाख पुग्छ। यसको सेटलमेन्टको बारेमा सरकारले सोचेन भने यो जनशक्ति त बेरोजगार बन्छ। बेरोजगारले के गर्छ भन्ने कुरो तपाईँ हामी सबैलाई थाहा छ। बेरोजगारको काम के हुन्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझेका छौँ। एउटा बेरोजगार युवाले के गर्छ भन्ने कुरा तपाईँ हामीले बुझेका छौँ। त्यसरी हेर्दाखेरि एउटा युवा केन्द्रित बजेट र अर्को चाहिँ अब हामी तत्काल रोजगार सिर्जना गर्न सक्ने अवस्थामा छौँ कि छैनौँ भन्दा मैले धेरै सम्भावना देखाएको छैन। हामीले सोच्ने भनेको स्वरोजगारतिर हो, रोजगारी होइन। रोजगारी हो कम्पनी या ठुला प्रोजेक्ट या अरू केही उद्योग कल कारखाना सिर्जना गरेर त्यहाँबाट सिर्जना गर्ने रोजगारी र स्वरोजगारी फरक कुरा हो। स्वरोजगार बनाउने हो भनेदेखि हाम्रो अहिलेको सम्भावनाको क्षेत्र भने कृषि हो। मैले धेरै पटक धेरैवटा इन्टरभ्यूमा पनि भनेको छु, यो लकडाउनको बिचमा हामीले 10 अर्बको तरकारी भारतबाट ल्याएर खायौँ, जो चाहिँ हामी यहीँ प्रडक्ट गर्न सक्थ्यौँ। यहाँको तरकारी चाहिँ डोजर लगाएर गाड्ने स्थिति पैदा भयो। भने पछाडि अहिले हामीले स्वरोजगार बनाउने कसरी हो त भन्दाखेरि चाहिँ मैले देखेको सम्भावना भनेको कृषिमा केन्द्रित गर्ने भने हामीलाई बजेट कृषिमा चाहिने, हामीलाई बजेट युवामा चाहिने, हामीलाई बजेट स्व उत्पादन र स्वरोजगारमा चाहिने हाम्रो अहिलेको आवश्यकता हो। त्यहाँ बजेट केन्द्रित गर्नु पर्थ्यो भन्ने मेरो तर्क छ। यो आर्थिक प्याकेज त कति दिन सक्थ्यौँ हामी, हाम्रो जस्तो मुलुकले कति दिन सक्थ्यो। यदि बजेट कृषिमा केन्द्रित गरिएको भए र युवामा केन्द्रित गरिएको भए, स्वरोजगारमा केन्द्रित गरिएको भए चाहिँ करिब करिब त्यही आर्थिक प्याकेजको स्तरमा जान सक्थ्यो। म अर्थतन्त्रको विद्यार्थी चाहिँ होइन, तर अनुभवहरूले र मलाई लागेको मेरो विश्लेषणको कुरा गर्नुहुन्छ भनेदेखि कुरा के हो भन्दाखेरि हामीले त्यहाँ बजेट केन्द्रित गरेको भए कम्तीमा अहिले पनि तपाईँ पनि पहाडको हुनुहुन्छ, तपाईँ त सहरकै हो, पहाड सहरको गाँठको हाम्रो जमिन अहिले पनि बाँझै छ। मैले अर्थराजनीतिक विश्लेषक हरिरोकासँग केही समय अगाडि यो कोरोनाकै बिचमा मैले संवाद गरेको थिएँ, छलफल गरेको थिएँ। हामी चाहिँ प्रति वर्ष 2 खर्ब हाराहारीको कृषिजन्य वस्तु किनेर खान्छौँ। 2 खर्बको किनेर खान्छौँ भने त्यो 2 खर्ब किनेर खाने कुरालाई उत्पादन गर्नेतिर सरकारले सोच्नुपर्छ। अझै नै छ, हामी ढाल्न सक्छौँ, बुझ्नु भएन कि सोच्नुपर्छ। त्यो 2 खर्ब बाहिर नपठाउने, त्यो 2 खर्ब करिब बेरोजगार हुने 35 लाख मानिसहरू अथवा यस्ता खालका सुझावहरू चाहिँ तपाईँहरूले प्रत्यक्ष रूपमा मन्त्रीसँग, प्रधानमन्त्रीसँग त्यो राख्ने तपाईँहरूसँग त्यस्तो अवसर मिल्दैन, समय दिँदैन, अथवा तपाईँहरू यो मिडियामा मात्रै यसरी चाहिँ आफ्नो तर्क राख्ने, यसैमा चित्त बुझाएर बस्ने? तपाईँको मिडियामा आएर मैले यति कुरा प्रष्टि बोल्न सक्छु भने मैले राखिनँ होला त। त्यसो भए त परिणाम त आएन। मैले राखेँ होला नि, काम कुरो त एकातिर मैले राखेँ होला नि। तपाईँले यति त बुझ्नु पर्यो नि, मैले यहाँ कहीँ तपाईँहरूको कुरा सुन्दैनन् नै, मैले यहाँ कहीँ निरपेक्ष रूपमा सरकारको समर्थन या सपोर्ट गरिराखेको नि छैन। मैले यहाँ निरपेक्ष रूपमा सरकारको विरोध या के अरे तपाईँको नेगेटिभ
गरिराखेको नि छैन। त्यसो भए वास्तविकता चाहिँ यो हो। मलाई एउटा प्रश्न गर्न दिनुहोस्। मेरो मनमा पाप छैन, तर त्यो प्रश्न त्यस्तो पनि नहोस्, सत्यता त्यो पनि नहोस् कि पूर्व एमाले र पूर्व माओवादी बीचको यो गठजोड छ, यसमा तुषारापात छ, अथवा यो प्रधानमन्त्री केपी शर्मा ओली एमालेको हुनुहुन्छ, हामी माओवादी अलग हेरेर बसौँला नि त, फेलेरै होस्, त्यो लाइनतिर पो तपाईँहरू अलि बढी लागिरहनु भएको छ कि? अहिले पूर्व एमाले पूर्व माओवादी छैन। यदि त्यसो होइन भने तपाईँका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि बोलिरहनु भएको छैन, यो गाई जात्रा सबै हेरेर बसिरहनु भएको छ, झकझक्याउने काम पनि भइरहेको छैन, अहिले नेकपा छ, सबै कमजोरी छ र पनि हेरेर बस्नुपर्ने स्थिति अहिले नेकपा छ। अनि अर्को कुरा, हामीले हाम्रा ठाउँबाट हामी जहाँ छौँ, जति भूमिकामा छौँ, हामीलाई जति जिम्मा छ, त्यो जिम्माको दायित्व चाहिँ पुरा गरिरहेका छौँ हामीले। त्यो प्रचण्डले पनि गर्नुभएको छ, त्यो अरू नेताहरूले पनि गर्नुभएको छ, हामीले पनि गरेका छौँ। अब अलिकति त्यसो भए तपाईहरु बसेको कुर्सी नै होचो भयो कि क्या हो? नै, यति कुरा चाहिँ भन्नुपर्छ। यति कुरा के भन्नुपर्छ भने सिंहदरबार छिरे पछाडि र सत्ताको कुर्सीमा बसे पछाडि मान्छे अलि कम सुन्ने हुन्छ कि म पनि त्यस्तै हुन्छु कि भोलि गएर। म यहाँ नाम नलिउँ, उहाँको पार्टीका केही नेताहरू पनि म राम्रोसँग चिन्छु, मेरा पार्टीका केही नेताहरू पनि तिनले बाहिर बस्दा जे कुरा गर्छन्, जब त्यहाँ पुग्छन् नि तिनले आफैले भनेका कुराहरू बिर्सन थाल्छन्। यो चाहिँ हाम्रो प्रब्लम हो। ठिक छ, म बस्नेतज्यूसँग जान्छु। म तपाईँले उहाँको कुरा सुनिहाल्नुभयो। युवाहरूकै कुरा यति बेला मन्त्री प्रधानमन्त्री अथवा सरकारवालाहरूले सुन्ने अवस्था त रहेनछ। तपाईँहरूको सरकार हुँदाखेरि पनि अवस्था त्यस्तै थियो होला। युवाहरूको कुरालाई किन त्यति धेरै गहन रूपमा लिँदैनन् नेतृत्वमा? अब युवाहरूले जायज कुरा उठाउँछन्, जायज मागहरू राख्छन् र आफूले देखेका कुराहरू बोल्छन्। युवाहरू साँच्चीकै क्रान्तिकारी हुन्छ होइन। जो युवालाई रिस उठ्दैन, जो युवा चाहिँ झगडा गर्न डराउँदैन, जो युवाले आफ्नो कुरा राख्दैन, जसले युवाले पछि के हुन्छ भनेर नसोचिकन अगाडि नै भनौँ न जे गर्नुपर्ने गर्छ, त्यो भएको हुनाले नेताले धेरै युवाहरूको कुरा सुन्दैनन्। र अहिलेको कुरामा चाहिँ मैले ल्याएको सत्ता भने अन्धो पनि हुँदो रहेछ होइन। र सत्ता भन्ने चिज कस्तो हुन्छ, यो संसारको ट्रेन्ड पनि मैले हेर्दाखेरि यो लकडाउनमा बस्यो नि त, हेर्दाखेरि न्युजहरू हेर्दाखेरि संसारमा धनीले नै साँच्चीकै चलाउने हो कि गरिबलाई मार्ने नै हो कि जस्तो पनि लाग्यो मलाई त। रियालिटी मेरो चाहिँ मनको कुरा, धनीले चलाउने, उद्योगपति यो व्यापारीहरूले क्राप ग्रुप गर्ने, ठ्याक्क चलाउने, अनि गरिब चाहिँ मर्ने, त्यो मजदुर, त्यो किसान, त्यो मर्ने नै राख्ने हो कि, त्यो चाहिँ देखेको छ। त्यो भएको हुनाले अहिले पनि केही बिग्रेको छैन होइन। युवाहरूको कुरा सुन्ने, युवाको कुरा सुन्ने होइन, आफ्नो कुरा सुन्नु पऱ्यो, आफ्नो आत्माको कुरा सुन्नुहोस्। हामीले भनेको गल्ती छ भने हामीलाई भन्दै भयो, आत्माको कुरा सुन्ने हो, देश बचाउने हो। नेपाली जनता भए त सरकार हुने हो, नेपाली जनता नरहे त कहाँबाट सरकार हुने हो? कुरा किन उहाँले भन्नुभयो स्वरोजगार पैदा गर्ने भनेर। स्वरोजगार पैदा गर्ने आफ्नो ठाउँमा छ, स्वरोजगार पैदा गर्नुपर्छ, निजी क्षेत्रलाई पनि प्रोत्साहन गर्नु पऱ्यो कि अहिले। अब सरकारले रोजगारी त सिर्जना गर्न सक्दैन, सरकारले गर्ने होइन नि त रोजगार। रोजगार सिर्जना गर्ने भने निजी क्षेत्र हो, यो निजी क्षेत्रलाई सरकारले प्रोत्साहन गर्नु पर्यो। अब सरकारले प्रोत्साहन गर्नेको नाममा चाहिँ केही व्यक्तिहरूलाई प्रोत्साहन गर्ने होइन कि क्षेत्रलाई प्रोत्साहन गर्नु पर्यो। अब तपाईँको बजेट ल्याएर नेपाली जनताको आउनुपर्ने बजेट हो नि त, के व्यापारीहरूको लागि आयो नि त यसपालि बजेट। अघि उहाँ र मेरो चक्लेट त अर्कै कुरा भनेपछि उहाँले पनि बुझ्नुभयो, तपाईँले पनि बुझ्नुभयो, गाडीको अर्कै कुरो छ होइन। चक्लेटको अहिले तपाईँलाई कर घटाउनु पर्ने कारण के हो होइन? त्यसको लामो मैले कारण छैन। इलेक्ट्रिक गाडीको चाहिँ कर बढाउनु पर्ने कारण के हो होइन? लामो कथा छ भनेपछि जनताको लागि आएको होइन रहेछ नि त। अब केही व्यक्तिहरूलाई ल्याउने होइन के, यी चाहिँ के हो अर्थनीति भने जनताको लागि आउनु पर्यो र निजी स्वरोजगार पैदा गर्नु पर्यो। अब अहिले चाहिँ 25 लाखको डाटामा हामी आउँदैछौँ भन्दैछौँ, नेपाल आएपछि 25 लाख त बेरोजगार भए यहाँको पनि रोजगार छिनेको छ नि त। तपाईँले गभर्मेन्टले सेयरिङ गर्नु पर्यो नि, सबै ठाउँमा सेयरिङ गर्ने हो नि त। गभर्मेन्टले तपाईँलाई फुल केही पनि यो टिभी चलाउनु पर्यो, तपाईँको टिभी बन्द हुन्छ भने गभर्मेन्टले तपाईँलाई फुल फेज केही पनि गर्दैन सहयोग। तपाईँसँग सेयरिङ गर्ने हो नि गभर्मेन्टले, तपाईँलाई कहाँ कहाँ सहुलियत दिने हो सहुलियत दिनु पर्यो। त्यो भएको हुनाले हेर्नुहोस्, युवाको कुरा सुन्दाखेरि राम्रो हुन्छ,
युवाको कुरा नसुन्दाखेरि फेरि सत्ताभन्दा बाहिर जाइन्छ। भोलि ठिक चाहिँ छ, पछ्ताउनु बस्नेछु। पर्छ। म प्रसङ्ग अलिकति बदलौँ, यो विषयमा धेरै नै हामीले छलफल गरौँ। एमसिसीको विषय यति बेला पेचिलो भनेको छ, अब समय पनि धेरै छैन, घर्किँदै गइसकेको छ संसदबाट पास गर्ने विषयमा। सम्भवतः यसमा देखिएकै विषय हो, तपाईँको सभापति देउबादेखि प्रधानमन्त्री ओलीसम्मको यो विषयमा एउटै मत जस्तो देखिएको छ र तीव्र रूपमा बाहिरबाट विरोध भइरहेको छ। उहाँको पार्टीबाटै पनि शीर्ष नेताहरू यसको विरोध गरिरहेका छन्। तपाईँहरूको धारणा के हो? युवाहरूको धारणा बुझौँ आज एमसिसीको विषयमा के होइन, हो? अब एमसिसीको विषयमा पार्टीको हाम्रो धारणा होइन, पार्टीको जे धारणा हो त्यो धारणा हो होइन। पार्टीले चाहिँ एमसिसी पास हुनुपर्छ भनेको छ र मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने एमसिसी पास हुनुपर्छ भन्ने मेरो धारणा छ। किनभने म तपाईँलाई छोटकरीमा भन्न चाहन्छु, मैले पनि यो धेरै विवाद आयो कि एमसिसीको विषयमा एकचोटि हाम्रो विरोधकै कार्यक्रम थियो, एउटा भाइ पत्रकारले सोध्नुभयो अनि मैले पनि धेरै अध्ययन गरेको थिइनँ। अनि घरमा गएर अध्ययन गरेँ कि के हो साँच्चीकै जो कुरा आएको छ त्यो कुरो मैले कहाँ लिएको छु भने अरुण तेस्रोलाई लिएको छु कि यो अरुण तेस्रो भन्दाखेरि भयङ्कर विवाद भयो कि यहाँ। र माधव नेपालले एउटा चिठी लेख्नुभयो, अरुण तेस्रो गयो नि त। र कसले विवाद गर्दो रहेछ जब जलस्रोतका कुराहरू आउँछन् नेपालमा, जलस्रोतको कुराहरू आउँछन्, जलस्रोत हाइड्रो पावरका कुराहरू आउँछन्, बिजुलीका कुराहरू आउँछन्, त्यसपछि यो चाहिँ केही एनजिओ केही चाहिँ रूपले चाहिँ एउटा चाहिँ आफूलाई चाहिँ ग्रिनेरीका कुराहरू गर्ने, इन्भाइरोमेन्टका कुराहरू गर्ने, लप्पन छप्पन कुरा गर्ने र यसलाई रोक्न खोजिन्छ। मैले बुझेको एमसिसी सेनाको कुरो छैन, के अरे यो तपाईँको अनुदान हो रकम 55 देखि 65 केही पनि होइन। फेरि है तपाईँले 55 अरब भनेर भन्दाखेरि त्यो केही पनि होइन, तर भोलिका दिनमा हामीले 55 अरब रुपियाँ चाहिँ गुमाउँदाखेरि अर्को अनुदान नआउन सक्छ। त्यो डर हो, भविष्य डर हो, हामीलाई भविष्यदेखि डर हो। 55 अरबको कुरा हो, 55 राहतको कुरा हो। एमसिसी मिलेनियम कर्पोरेसन कोसँग सम्झौता गर्छ भने जो देशमा प्रजातन्त्र छ, जो देशले चाहिँ शिक्षामा स्वास्थ्य र नेपाली जनताको सरोकार राख्ने लाई चाहिँ सरोकार राख्न सक्छ, त्यसलाई चाहिँ यो बजेटले सम्मिलित गर्छ। र अर्को कुरो के हो भने तपाईँ हामीले दुईवटा कुरो गरेका छौँ। सम्झौता केमा गरेका छौँ? एउटा चाहिँ कालोपत्र गर्ने, एउटा चाहिँ ट्रान्समिसन लाइन हो। अब हाम्रो जति नै हाइड्रो पावर बने पनि ट्रान्समिसन लाइनमा नगएसम्म बिजुली आउनेवाला छैन। त्यो भएको हुनाले मैले बुझेको एमसिसी म पोजिटिभली चाहिँ सोचेको छु। एमसिसी आउँदाखेरि छ नि तपाईँलाई हाम्रो यो थोरै रकम होला, तर भोलिका दिनमा अनुदानहरू आउन क्रमिक यो एमसिसी हामीले रोक्यौँ भने भोलि चाहिँ अरुण तेस्रो जस्तो हुन पनि सक्छ। ठिक छ दीपशिखाजी, तपाईँ निकै अध्ययन पनि गर्नुहुन्छ, पछिल्लो समय सामाजिक सञ्जालहरूमा निकै अर्थपूर्ण यहाँको प्रतिक्रियाहरू आइरहेको हुन्छ। यस हिसाबले कि एमसिसीको बारेमा जसले पक्ष पोषण गर्छ, जसले एमसिसी ठिक छ भनेर अहिले बोल्छ, त्यो मान्छेलाई युवा पङ्क्ति विशेष गरेर युवा पङ्क्तिले त्यो मान्छेलाई खरैसँग चाहिँ प्रस्तुत भएर अहिले विरोध गर्ने अवस्था आइसकेको छ। एमसिसी आफैमा त्यति धेरै नराम्रो चिज पनि होइन, त्यसको केही कुराहरू संशोधन गर्न सक्यो भने यसलाई स्वीकार गर्न सकिन्छ भन्ने विषयमा त बहस भएकै हो, छलफल भएकै हो। र अहिले भएको जुन समझदारी गरिएका विषयहरूमा चाहिँ त्यसका केही बुदाहरू आपत्तिजनक छन् भनेर त बहस भइ नै राखेको छ। तपाईँको धारणा के छ र पार्टीले अब के गर्दैछ? मेरो धारणा एमसिसीको बारेमा हाम्रो पार्टीभित्र बहस छ। बहस त तीव्रै छ, बरु त्यो बहस काङ्ग्रेसभित्र देखिएको छैन, काङ्ग्रेस एक ढिक्का छ। बहस तीनटा कोणबाट छ। एउटा हुबहु पारित गरिनुपर्छ, अर्को संशोधनसहित पारित गरिनुपर्छ, तेस्रो चाहिँ पारित गरि नै हुन्न। मेरो व्यक्तिगत कुरा चाहिँ दोस्रो, संशोधनसहित पारित गरिनुपर्छ। मेरा केही तर्कहरू छन्। एमसिसीको सहयोग लिनु हुँदैन भन्ने मेरो मत छैन। हाम्रो जस्तो मुलुकले अनुदान र सहयोगात्मक कुराहरू एक्सेप्ट गर्नु नै पर्छ। मेरो एमसिसीभित्र भएका केही प्रावधानहरूप्रति मेरो असहमति छ। ती प्रावधानहरू चाहिँ मुलुकको हितमा छैन, तिनलाई करेक्सन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने मेरो मत हो। केही बुदाहरू छन् जसले नेपालको हात बाँधिदिने अवस्था छैन। जस्तो तपाईँको हामीले एमसिसी सदनबाट किन अनुमोदन गर्दैछौँ, संसदबाट किन अनुमोदन गर्दैछौँ? एउटा सबभन्दा गम्भीर र सबभन्दा जटिल प्रश्न हो। 55 अर्ब सहयोगको कुरा हो। त्यो 55 अर्बले ट्रान्समिसन लाइन सडक पिच गर्ने कुरा या जे गरे पनि त्यो अस्वीकार्य हुँदैन। तर हामी संसदबाट पारित गर्न किन प्रावधान राख्यौँ अथवा राखियो
भन्दा चाहिँ त्यहाँ अरू केही प्रावधानहरू छन्। अरू केही प्रावधान भनेको तपाईँ एउटा बुँदामा गएर हेर्नुभयो भनेदेखि के देखिन्छ भने एमसिसीको बुँदासँग नेपालको संविधान अथवा नेपालको कानुन बाजिएको खण्डमा एमसिसीको प्रावधान लागू हुने भनेर उल्लेख छ। भनेको चाहिँ नेपालको कानुन डिएक्टिभ हुन्छ त्यो बुँदामा भनेको हो। नेपालको कानुन डिएक्टिभ गर्नका निमित्त नेपालको संविधानका धाराहरू डिएक्टिभ गर्ने अधिकार कोसँग मात्रै हुन्छ भने संसदसँग मात्रै हुन्छ, अरू कुनै निकायसँग हुँदैन। हो। त्यसैले सचेततापूर्वक त्यहाँ एउटा प्रावधान छ, त्यो चाहिँ गम्भीर र एकदम के अरे तपाईँको आपत्तिजनक प्रावधान हो। के अरे तपाईँको कानुन कसको लागू हुने है, नम्बर 1 कुरा। नम्बर 2 कुरा, यदि विवाद सिर्जना भएमा बुझ्नु भएन के, विवाद सिर्जना भएमा त्यो विवादमाथि बुझ्नु भएन के, त्यो विवादमाथि फैसला गर्ने अधिकार कसको हुन्छ? दोस्रो कुरा, हाम्रो न्यायिक क्षेत्र अथवा सर्वोच्चले त्यसको फैसला गर्न पाउँदैन। त्यसले एउटा छुट्टै के अरे तपाईँको कोर्ट गठन गर्नुपर्छ र त्यसले मात्रै फैसला गर्न सक्छ र त्यसको नेतृत्व एमसिसी को रहन्छ अथवा उसको सञ्चालकको रहन्छ। दोस्रो, तेस्रो कुरा, हिजो सम्झौता त भइसक्यो, उनको एउटा कर्मचारीले सिग्नेचर गरेको छ है। सम्झौताहरू र के अरे तपाईँको दुई देशबिचको कूटनीतिक मामलाहरूमा चाहिँ समान हैसियतमा हस्ताक्षर गर्ने प्रचलन हुन्छ। हामीले त्यो हिजो गल्ती गरिसक्यौँ, गल्ती भइ नै सक्यो। मन्त्री परिषदबाट त्यसलाई हामीले पास पनि गरिसक्यौँ। अब त्यसलाई सच्याउन सकिन्न। हाम्रो मन्त्रीले सिग्नेचर गरेको छ, उसको चाहिँ एउटा कर्मचारीले सिग्नेचर गरेको छ, यो चाहिँ समान हुने हो सन्धि सम्झौताहरू भनेको। यो हामी करेक्सन गर्न सक्दैनौँ। अनि अर्को, बौद्धिक सम्पत्ति, एमसिसी परियोजनाबाट प्राप्त बौद्धिक सम्पत्तिमा चाहिँ एमसिसीको हक लाग्ने भनेर भनेको छ। भनेको छोटकरीमा आउँछ यहाँको जवाब मसँग भनेको यो चाहिँ हाम्रो लागि मान्ने छैन। अर्को गम्भीर कुरा के हो भन्दाखेरि अमेरिकाको सैन्य रणनीति इन्डो पेसिफिक अन्तर्गत एमसिसी हो कि होइन भन्ने कुरा एमसिसीमा चाहिँ उल्लेख छैन। तर इन्डो पेसिफिकमा चाहिँ के भनिएको छ भनेदेखि चाहिँ एमसिसी इन्डो पेसिफिक अन्तर्गत परियोजना हो भनेर भनिएको छ। त्यसो भइसके पछाडि हाम्रो नेपालको पञ्चशीलताको के अरे नीति र तपाईँको कुनै पनि सैनिक गठबन्धनमा सामेल नहुने हाम्रो परराष्ट्र नीतिका विपरीत हुन जान्छ। ठिक छ, म बस्ने मैले टुङ्गाएँ। यसो हुँदाखेरि संशोधन नभइकन पास गरिने कुरा, अहिले हामी महाकाली सन्धिका बारेमा अहिले हामी समीक्षा गर्दा पछुताइरहेका छौँ। किनभने हामीले त्यहाँ के ख्याल गरेनौँ भनेदेखि चाहिँ महाकालीको मुहानको कुरा हामीले त्यहाँ उल्लेख गरेनौँ। त्यसो हुँदा अहिले पछुताइरहेका छौँ। त्यस्तै अवस्था होला भन्ने यहाँको कुरा। भोलि हामी त्यस्तो अवस्था समय थोरै छ। बस्नेज्यू, तपाईँको सरकार रहँदाखेरि तपाईँको मन्त्रीले गएर त्यो हस्ताक्षर गर्यो भन्दैमा अहिले अन्धाधुन्दासँग यसलाई पास गरौँ भन्ने लाइनमा लाग्ने अहिले 2-3वटा बुदा त दीपशिखाजीले भन्नुभयो। दीपशिखाजीले भन्नुभयो होइन, तर यो एउटा कुरा राष्ट्रघाती काममा राष्ट्रघाती एमसिसी राष्ट्रघाती छ भन्ने मलाई लाग्दैन। एउटा किन एमसिसी इन्डो पेसिफिक होइन, किनभने एमसिसीको कुनै पनि बुदामा उहाँले चाहिँ अब उताबाट चाहिँ इन्डो पेसिफिकको एउटा अङ्ग हो भन्नुभयो। मलाई थाहा छैन इन्डो पेसिफिकको एउटा अङ्ग चाहिँ एमसिसी हो भन्ने कुरो चाहिँ मलाई थाहा छैन। मैले पनि हो कि अब यो सेनै चाहिँ आउन लाग्यो कि भन्ने चाहिँ मैले क्रस गरे नठान्नु होला। म त्यो इन्डो पेसिफिकको के अरे तपाईँको डकुमेन्ट मसँग छ, म तपाईँलाई मलाई उपलब्ध गराइदिनु होइन। अब एमसिसीमा चाहिँ कुनै पनि बुदामा चाहिँ हामी इन्डो पेसिफिक अथवा उसको त्यो लेखिएको छैन, तर अघि उहाँले भनेको इन्डो पेसिफिकले के भन्छ यो हाम्रो सैनिक रणनीति भन्ने कुरो होइन। सैनिक रणनीति भन्ने कुरा नै एउटा कुरो चाहिँ के हो भने तपाईँको चाहिँ उसबाट पास गर्नुपर्ने किन कारण भयो भने मैले बुझेको चाहिँ अब हामीले चाहिँ पार्लियामेन्टबाट पास गर्नुपर्ने कारण के हो भने यहाँ सरकार बदलिरहने होइन, अनुदानको रकम हो, सरकार बदलिरहने, काम चाहिँ सुरुवात गर्ने, सरकार बदलेपछि यहाँ काम पनि बदलिन्छ। एउटा सरकारले गरेको काम अर्को सरकारले निरन्तरता दिन सक्दैन र दिएको पनि छैन। दिन सक्ने हो, दिनुपर्ने हो, तर दिँदैन भन्ने कुराले चाहिँ यो चाहिँ हामीले चाहिँ पार्लियामेन्टबाट उनीहरूले
चाहिँ पार्लियामेन्ट अब हामी ठिक छ बस्नेतज्यू, अब मेरो कार्यक्रमको समय पनि सकियो अनि म भन्छु यो चाहिँ तपाईँले एमसिसीको जति पनि उहाँले कुरा भन्ने गएको मैले पनि अध्ययन गर्नु पर्यो, मैले भनेको कुरो उहाँले पनि अध्ययन गर्नु पर्यो र जुन चाहिँ मार्केटमा आएको छ नि युवा चाहिँ यसको एगेन्स्टमा भनेको 2-4 जना मान्छेहरू हिजो अरुण त्यसमा पनि मैले भने अरुण त्यसमा पनि विरोध भएर अरुण त्यसमा रोक्यो नि त, त्यस्तो नहोस्। भोलिको दिनमा विकास हुने कुरालाई विकास अवरोधको बाटोमा नजाओस्, एमसिसी रोकौँ अनि विकासको भोलिका दिन आउने अनुदान रोकेला भन्ने डर मात्रै हो। मलाई अरू प्रश्न पनि गर्नु थियो तर मलाई समयले मलाई बाँधेको छ र यहीँ सकाउनु पर्ने स्थिति आयो। दुवैजनाको एमसिसीसँग सम्बन्धित दृष्टिकोण पनि आएको छ, बाँकी विषय दर्शक महानुभावहरूले पनि विश्लेषण गर्नुहोला। आजलाई यति नै समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि एकदम धन्यवाद, सबै दर्शकलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले विषयमा छलफल गऱ्यौँ कि सरकारको गतिविधि र सँगसँगै छोटो रूपमा हामीले एमसिसीको बारेमा युवाहरूको धारणा पनि उहाँहरूको दृष्टिकोण पनि बुझ्ने प्रयत्न गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो रामप्रसाद सापकोटा दीपशिखा, जो नेकपा समर्थित युवा सङ्घ नेपालका संयोजक हुनुहुन्छ र त्यसै गरेर तरुण दल नेपालका अध्यक्ष जितजङ बस्नेत। उहाँ दुवैजनालाई धन्यवाद दिँदै आजलाई यो बहस यहीँ सकिएको छ। भोलि हामी विशेष सन्दर्भमा पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।